दार्चुलाको सदरमुकाम खलङ्गाको बजार क्षेत्रका लागि गाराको खोलाबाट पानी ल्याइएको थियो। तर अव्यवस्थित बस्ती र जनघनत्व बढ्दै गएपछि खानेपानीको हाहाकार भएको हो। महाकाली नगरपालिकाको वार्ड नम्बर 4 र 5 खानेपानीको अभाव छ। खानेपानीको समस्या समाधान गर्न डिभिजन कार्यालय र महाकाली नगरपालिकाले चासो नदिएको स्थानीयको गुनासो छ। यहाँ मैले 5 जर्किन भरिन्छ, बेलुका पनि 5 जर्किन भर्छु, बिहान पनि 5 जर्किन भर्छु। म त पुग्छ त्यो पानीले कहाँ पुग्छ, त्यो पनि नपुगेर अन्त गएर पनि ल्याउनु परेको छ। अब के गर्नु, खान त चाहियो। अब लुगाकाबाट यहाँ नधोएर गाडमा गएर पनि धोइराखेका छौँ, नदीमा गएर पनि धोइराखेका छौँ। अब के गर्ने अवस्था यसो छ हाम्रो यहाँको जिल्लाको। अब के गर्ने, त्यसको लागि खानेपानीले गर्ने हो कि अथवा यो नगरपालिकाले गर्ने हो, यो हेरिदिनु पऱ्यो। यो खानेपानीको व्यवस्था केही पनि छैन। ती क्या भने हुन्, चुनाव भोट हाल्ने टाइममा चाहिँ पानी झुम्रो गयो, कहाँ पानी दियो, खानाकी पानी लागेको थिएन। अब खुला दिशा मुक्तु भन्यो, खुला दिशा टोली जम्मै छ, खुला खाइरहेको छ, के गर्ने व्यवस्था केही पनि छैन। नगर क्षेत्रमा जथाभावी पाइपलाइन बिछ्याइएको र पाइपहरू फुटेर पानी चुहिएको छ, तर नगरपालिकाले व्यवस्थापनको लागि पहल गरेको छैन। खानेपानी व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहलाई दिएको भन्दै खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय पन्चिएको छ। यो कारणले त हामीले गत वर्ष धेरै कुराहरू विश्लेषण गरेर तेस्रो सानोसारी खानेपानी आयोजना यहाँ लागु हुँदैछ। त्यसको डिजाइन इस्टिमेट पनि भइसकेको छ, अस्ति लगभग 39 करोड बढीको इस्टिमेट आएको छ। हजुर, 2 वर्षभित्र चाहिँ यो समस्या समाधान हुन्छ। त्यो विरोध योजना लागु हुन कति वर्ष लाग्छ? यो आगामी आर्थिक वर्ष सुरु भएर 2 वर्ष लगभग 18 महिनाभित्र सकिन्छ। त्यो बेलासम्म यही पानीले चलाउने, त्यो बेलासम्म त अरू विकल्प छैन। उता महाकाली नगरपालिकाले भने बजेट कतैबाट नआएकाले खानेपानीको व्यवस्थापन गर्न नसकिएको प्रतिक्रिया दिएको छ। अब मेयर साहबसँग हामी नगर प्रमुखसँग छलफलमा उठाउँछौँ कुरो, कर्मचारीको तर्फबाट पनि राख्छौँ। अब यहाँ डेलिगेसन आएको छैन, मौखिक रूपमा आज फ्यामिलीले डेलिगेसन ल्याउनु भयो, त्यो छलफल गर्छौँ, त्यसपछि हामी समाधान गर्छौँ। त्यो बेला हामीले नगरपालिकाले प्रत्येक कार्यालयलाई, सम्बन्धित कार्यालयलाई हामीले चिठी काटेका छौँ, तपाईँको के छ योजना अनि बजेट यहाँ के कति आयो त्यो सम्बन्ध हामीले सोध्यौँ, त्यो केही आएन। यो खानेपानी व्यवस्थापनको लागि अब के गर्ने? अब होइन, नगरपालिकाले अब त्यो नीति त छ हाम्रो, प्रत्येकै वडामा खानेपानी पुर्याउने, अब त्यसलाई कार्यान्वयन गर्छ। खानेपानीको मुहानमा पानी घट्दै गएको र 2070 सालको बाढीले खानेपानी आयोजनामा क्षति पुगेकाले खानेपानीको अभाव भएको कार्यालयको भनाइ छ। तर बाढीले आयोजनामा क्षति नपुगेको स्थानीयको गुनासो छ। सम्बन्धित निकाय नै एकले अर्कालाई दोष थुपारेर जिम्मेवारीबाट पन्छिनु भन्दा पानीको व्यवस्थापनतर्फ लाग्ने हो कि? वासुदेव बडु, दार्चुला।